आज त भोट हाल्ने दिन टोपी पनि मजाले मिलाएर लाउनु पर्यो। अनि छोरा उठो कि उठेन, कहाँ गयो? सुतिरहेछ कि उठिरहेछ हौ, हेरेर त आउनु पर्यो। यो सुतिरहेछ कि उठिरहेछ हौ? छोरा, ए छोरा, हजुर बाबु आज त भोट हाल्ने दिन है, देश बनाउने दिन हो। छुटो गर है, छुटो गर, ढिलो हुन्छ है बाबु। 5 वर्षमा त देश बनेन, 5 मिनट ढिलो हुँदामा के हुन्छ? एकछिन सुत्न दिनु न। ए मूर्ख, हाम्रो एक भोटले सरकार बन्छ, सरकार होइन बाबु। अनि एक भोटले देश बन्छ त? हिजोको खाल्टा खुल्टीहरू, हिजोको बाटोहरू अझै खाल्टै छ त। नेताहरूले केही विकास गरेर त खै 5 वर्षभित्रमा। तिमीहरू बाउ छोरा धेरै हल्ला नगर है, फुरुक्क नआएर भोट हाल्न जाऊ। तपाईँ यति थाहा छ भने आफै उठेर नेता हुनु त। नेता भए त म चुनाव अघि मात्रै कहाँ आउँथेँ। अहिले सुत्न देऊ न बाबु। ल ल हुन्छ बाबु, योचोटि भोट चाहिँ कसलाई दिनु? अब त्यो चाहिँ त्यही कोठामै गएर थाहा हुन्छ भोट कसलाई दिने भनेर। अब चाँडो उठ, अब रेडी हुनुपर्छ, जानुपर्छ, ढिलो हुन्छ फेरि। ल म चाहिँ उठेँ, अब पनि उठेँ। अब भोट त हाल्न जानु पर्यो नि, भोट त हाल्न जानु पर्यो नि। देश बनाउनु पर्नेछ, भोट नदिएर हुन्छ? भोट हाल्न जाँदाखेरि अलिक स्टाइल पनि चाहिन्छ। नभए यसो फोटोसोटो खिच्नुपर्छ भोटको। अब यसरी चाहिँ देश बनाउनै पर्छ, जसरी पनि भोट हालेर देश चाहिँ बनाउनै पर्छ। उठा आइज है केटा, एकछिन पर्खिनु, आउँदैछु है, पर्खिनु पर्खिनु सँगै जाउँ।